सबैलाई जय मसीह। यो दोस्रो हप्ता वर्षको पहिलो महिनाको दोस्रो हप्तामा हामी छौँ र आज वचन शीर्षक छ के पो छ नयाँ हिँडाइ है। नयाँ हिँडाइ वचनको शीर्षक छ। अनि मैले बिहान तिनीहरूसँग सोध्दै थिएँ खाना खाँदै गर्दाखेरि, बे आज शनिबार चर्चमा आउने विश्वासीहरू, हाउ मेनी अफ आवर चर्च मेम्बर्स आर सो मच एक्साइटेड टु रिसिभ गड्स वर्ड। परमेश्वरको वचन लिनका लागि, ग्रहण गर्नका लागि, आजको शीर्षक त नयाँ हिँडाइ छ। आज के आउँदैछ मेरो लागि? प्रभुले मेरो लागि पास्टर हेमनद्वारा अथवा हेमनद्वारा, अङ्कलद्वारा, भाइद्वारा, मेरो श्रीमानद्वारा मेरो लागि के वचन आउँदैछ भनेर कतिजना चाहिँ आज एकदमै एक्साइटेड भएर, तयारी भएर, हृदय खोलेर आउँदै होला है आज भनेर मैले सोधेँ क्या। मलाई अरूको त थाहा छैन, म चाहिँ हिजो सेड्युल बनाउँदै गर्दा आई वाज एक्साइटेड बाई लुकिङ एट द टपिक। युनिक छ भनेकोले है, थाहा छैन कति एक्साइटेड छ मेरो श्रीमती र तपाईँहरू कतिजना एक्साइटेड छ। यो चाहिँ मेरो जहिले पनि क्वेसन हो। मैले यहाँ भन्नु खोजेको चाहिँ के भने, हामी कति एक्साइटेड छौँ परमेश्वरको वचन आउँदाखेरि। बेरियाको विश्वासीहरू पावलले बोल्दाखेरि ठिक छ कि छैन है पावलले बोलेको भनेर पल्टाएर हेरेर पावलले बोलेको कुराहरूलाई एक एक कुरालाई भेरिफाइड गर्थ्यो परमेश्वरको वचनबाट। त्यो किसिमको एक्साइटमेन्ट हुन्थ्यो होइन। अनि हाम्रो चर्चमा कति एक्साइटेड छौँ? मैले अहिले सोधेँ भने धेरैलाई अप्ठ्यारो पर्छ। तपाईँहरू कतिजनाले बाइबल लिएर आउनु भएको छ? यो बाइबल सबैले भन्छ मोबाइलमा छ होइन। मोबाइलमा बाइबल बोक्नु मेरो लागि कुनै गुनासो होइन होइन। अनि बोलेको वचनलाई तपाईँ कति डायरीमा लेख्नुहुन्छ? लेख्नुहुन्न भने सुनेर सोचेर कति सम्झना हुन्छ? मैले जहिले पनि भन्छु, आई हियर एन्ड आई फर्गेट। म सुन्छु, म बिर्सिन्छु। आई हियर, आई फर्गेट। मैले फेरि रिपिट गरेँ, सुनेको कुराहरू एक हप्ता पछाडि बिर्सिन्छ। अहिले मैले तपाईँलाई सोधेँ भने होइन, विशाल भाइले लास्ट विक बोलेको, गत हप्ता बोलेको 4 आरमा के आर हो भनेर कतिजनाले भन्न सक्नुहुन्छ? त्यसकै अघिल्लो रात शुक्रबार मैले पनि 4 आरबाट बोलेको थिएँ, 4वटा आर। त्यो त मैले लेखेर बनाएर मैले ग्रुपमा पनि हालेको थिएँ होइन। रिमेम्बर, रिफोकस, रिस्टार्ट, रेभलेसन अफ गड्स वर्ड, 4 आर। विशाल भाइले कति त्यस हामी बिर्सिन्छौँ। वेन वी हियर थिङ्स वी so much tend to forget it after a week. हामी आफ्टर विक पछाडि बिर्सिन्छौँ। When I see things, I remember. जब म हेर्छु, मैले यहाँले नाटक गरेँ, मैले यहाँ एउटा फिल्म खेलेँ, मैले यहाँले नाचेँ भने तपाईँले 1 वर्षसम्म सम्झिनुहुन्छ त्यसले नाचे गरे कि यहाँ बिगारेको थियो त भन्दै हाँस्दै 1 वर्ष 2 वर्षसम्म पनि तपाईँले सम्झना हुन्छ। हेरेको कुराको अलिक सम्झना हुन्छ होइन। मैले कुछ होता धेरै वर्ष अगाडि हेरेको अझै पनि याद छ। फिल्महरू हेरेको याद आउँछ होइन। अझ झन् गलत कुरा हेरेको त यहाँ ठ्याप्पै बस्छ सधैँको लागि। सो वेन आई हियर आई फर्गेट। म जब सुन्छु बिर्सिने प्रबल सम्भावना छ। जब म हेर्छु सम्झना अलिअलि आउँछ। तर अर्को कुरा छ, वेन आई डु थिङ्स द्याट ट्रान्सफर्म माई लाइफ। आमेन। जब म काम गर्छु, त्यो कुरालाई, सुनेको कुरालाई काम गर्छु, त्यसलाई व्यवहारमा लागू गर्छु नि, त्यसले चाहिँ मेरो जीवनलाई परिवर्तन गर्छ भनेको। त्यस कारणले गर्दाखेरि मैले वचनभित्र पसेकै छैन, म त तपाईँलाई उत्साहित गर्दैछु कि तपाईँहरू कति सुन्नुलाई एक्साइटेड हुनुहुन्छ, एकदमै कौतूहल भएर आउनुभएको छ। आज के आउँदैछ मेरो लागि प्रभुको वचन? मेरो जीवनको कुन चाहिँ कुनामा जुन फोहोर छ प्रभुले आज फ्याल भन्दै हुनुहुन्छ। मेरो जीवनको कुन चाहिँ कुनामा डेब्रिजहरू छ, डर्टी थिङ्सहरू छ, द्याट गड वान्ट्स टु स्विप देम अल अफ फर गुड। परमेश्वर त्यसलाई सबैलाई बढाउन चाहनुहुन्छ। आर यु रेडी फर द्याट? के तपाईँ तयारी हुनुहुन्छ त्यसलाई? त्यसरी आउनु भएको छ। धेरैजना मण्डलीमा आउँदाखेरि वचन आउँछ अनि मलाई नै भनेको होला यार, अर्को हप्तादेखि त म अब यस्तै हो चर्चमा, मलाई नै ताकेर भन्छ मलाई ताकेर भन्छ, म त के जानु र चर्चमा। तपाईँलाई त्यस्तो लाग्छ भने नो द्याट गड इज स्पिकिङ टु यु। धेरैजनालाई के भन्छ, मैले अस्ति घरसँग त्यो भनेको थिएँ कि डु यु रियली वान्ट टु हियर गड स्पिकिङ टु यु? परमेश्वर तपाईँसँग बोलेको तपाईँ साँच्चै चाहनुहुन्छ भने एभ्री विक, हरेक हप्ता परमेश्वरको वचन हामीद्वारा आइरहेको छ, अगुवारद्वारा। त्यो तपाईँको लागि हो, त्यो मेरो लागि हो, मेरो परिवर्तनको लागि हो।
तपाईँलाई लाग्छ मलाई भन्यो जस्तो लागेर चित्त दुखाउनुको साटो, ओहो परमेश्वर मसँग बोल्नुभयो, मुटुमै हान्नुभयो, द्याट मिन्स आई हेभ टु चेन्ज। यसको मतलब म परिवर्तन हुनुपर्छ। न कि दुखित भएर मलाई हान्यो, पुलपिटबाट हान्यो मलाई नै हो, तपाईँलाई नै हो, ताकेर हानेको होइन, परमेश्वरको वचन हो। तपाईँलाई लाग्छ, दुखित हुन्छ, प्रभुसँग घुँडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभु सरी, आज वचन मेरै लागि आएको थियो, म गुनासो गर्दैन, तर म पश्चाताप गर्छु, म फर्किन्छु प्रभु। र आजको हिँडाइ नयाँ हिँडाइ छ। एक्चुअली यो नयाँ हिँडाइ होइन प्रियहरू, यो नवीकरण गरिएको हिँडाइ चाहिँ भन्न चाहन्छु। इट्स नट अ न्यू वक, इट इज अ रिन्यू वक। किन रिन्यू हो, किन न्यू होइन? किनभने जुन दिन हामी प्रभु येशूमा ग्रहण गऱ्यौँ, अस्ति विशाल भाइले 2 कोरिन्थी 5:17, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ हो, पुरानो बितिगएको छ, अब हेर सबै नयाँ भएको छ। वाट इज द्याट न्यू थिङ द्याट हेज कम टु अस? त्यो नयाँ चिज के हो जो हामीमा आएको छ? नयाँ त हामी त्यो दिनै भइसकेको हो। आज फेरि मैले नयाँ हिँडाइ भन्नु थालेँ भने प्रब्लम हुन्छ। आज चाहिँ रिन्युड हो, खास चाहिँ होइन, रिन्यू हो। किन भन्दाखेरि हामी जुन दिन ख्रिस्टमा आयौँ नि, दुईवटा कुरा नयाँ भएको छ हाम्रो, दुईवटा कुरा नयाँ भएको छ। एउटा हृदय नयाँ भएको छ। यदि कोही ख्रिस्टमा छ भने परमेश्वरले हाम्रो पुरानो हृदयलाई, ढुङ्गाको हृदयलाई ध्वस्त बनाएर, धुलो पिठो बनाएर नयाँ मासुको हृदय दिनुभएको छ। आमेन। कहाँ लेखेको छ हौ यस्तो कुरा? छ र? छ। तर त्यो नयाँ हृदयको अनुभव पनि धेरैजनाले गर्न सकेको छैन। किन भन्दाखेरि पुरानै हिँडाइ, पुरानै सोच, पुरानै विचार, म त यस्तो त हो नि, एउटा छ म त यस्तै नै हो नि ब्रो भन्ने छ नि एउटा कुन चाहिँ गीत होइन, त्यो गीतले पनि विश्वासीहरूलाई चाहिँ यथास्थितिवादी, म हिजो जे थिएँ त्यही नै हो, मेरो रूप त्यही नै हो, मेरो स्वभाव त्यही नै हो, ख्रिस्टमा आए पछाडि मुक्ति पाए सकिएको नि होइन। त्यसो भने तपाईँको हृदय नयाँ भएकै छैन। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ भनेको चाहिँ एउटा नयाँ हृदय पाएको छ भने। इजेकियल 11:19-26 यदि उहाँले भन्नुभएको छ, म तिमीहरूमा भएको ढुङ्गाको हृदयलाई, ढुङ्गाको हृदय भनेको के हो? पुरानो हृदय हो, रिस गर्ने हृदय हो, आरिस गर्ने हृदय हो होइन, त्यसबाट झगडा गर्ने हृदय हो, व्यभिचार गर्ने हृदय हो, बेमेल गर्ने हृदय, हठी हृदय, ईर्ष्या गर्ने हृदय, ढुङ्गाको हृदय भनेको त्यो, दया नभएको हृदय। अब त्योलाई चाहिँ चकनाचुर बनाएर हेर म तिमीलाई एउटा नयाँ मासुको हृदय दिनेछु। त्यो मासुको हृदय भनेको प्रभुको हृदय हो। द हार्ट अफ स्टोन इज बिन क्रस्ड डाउन, इज बिन ट्रोडन डाउन। त्यो पैतालामा किल्चिएको छ, नयाँ हृदय दिएको छ। सो नयाँ हृदय एकपल्ट मूल्याङ्कन गर्नुपर्छ तपाईँ र मैले। अब तपाईँ र ममा छ त्यो नयाँ हृदय? त्यसै 2 कोरिन्थी 5 हेर, अब खोइ ख्रिस्टमा छ भने नयाँ भएको छ, भएको छैन। धेरैजना अझै पनि थोत्रो पुरानै कुरामा। मैले त्यतिखेर गएको थिएँ, एड्रिनको गीत कति राम्रो छ होइन, पुरानो र थोत्रो कुराहरूलाई पन्छाउँदैछु म। पन्छाउने कुराहरू प्रोसेस हो, प्रक्रिया हो, एकैचोटि सक्दैन, मलाई थाहा छ। तर हामी 5 वर्ष 10 वर्ष 15 वर्ष भइसक्दा पनि थोत्रै कुराहरू, पुरानै विचारहरू छ भने चाहिँ प्रिय तपाईँ र मेरो हृदय नयाँ भएको छैन। दोस्रो चाहिँ हो तपाईँ र मेरो मनको नवीकरण, मन नयाँ गर्नुपर्छ। एउटा हृदय, एउटा मनको नवीकरण। मैले त्यतिखेर पनि भनेको थिएँ, रोमी 12:2 संसारको ढाँचामा नचला तर मनको परिवर्तन भए परमेश्वरको सिद्ध र पवित्र ग्रहणयोग्य हुने इच्छा के छ सो त्यो तिमीहरूले बुझ्न सक। परमेश्वरको सिद्ध ग्रहणयोग्य र पवित्र इच्छा बुझ्नलाई गाह्रो त्यो व्यक्तिलाई छ जसले आफ्नो माइन्डलाई रिन्यू गर्दैन, आफ्नो सोच र विचारलाई रिन्यू गर्दैन। थोत्रै कुराहरू, मेरो बाजेले गरे जस्तै, मेरो बोजूले गरे जस्तै, मेरो आमा बा पुर्खाले गरे जस्तै पुरानो कुराहरू माइन्डलाई रिन्यू गर्नु। मैले त्यतिखेर आजभन्दा धेरै वर्ष अगाडि यहाँ बाँडेको थिएँ, तपाईँहरूमध्ये कसले एक्सपायर भएको नागरिकता बोक्नुहुन्छ? एक्सपायर भएको पासपोर्ट कसले बोक्नुहुन्छ? एक्सपायर भएको सर्टिफिकेटहरू कसले गोजियाँ बोकेर हिँड्छ? हिँडे पनि ट्राफिकले पक्ड्यो भने तपाईँलाई फाइन हान्छ। त्यस कारणले पुरानो कुराहरू, तर यसको मतलब एक्सपायर भएको लाइसेन्स कामै नलाग्ने हो होइन। एक्सपायर भएको लाइसेन्सको आधारमा तपाईँले नयाँ पाउनुहुन्छ। त्यस कारणले हाम्रो पुरानो जीवन हामीलाई थाहा छ, पापमय स्वभावको जीवन, त्यसलाई प्रभु येशू ख्रिस्टले हाम्रो विचारसँगै नै नयाँ गर्नुभएको छ। त्यो हो। अनि यो किन आवश्यक छ त? नयाँ हिँडाइ अथवा यो नवीकरण भएको हिँडाइ चाहिँ किन आवश्यक छ? तपाईँलाई थाहा छ अहिले त्यो नानी को हो? यो नानी समर्पण
समर्पणको हिँडाइ हेर्नुहोस् त, एकपल्ट हेर्नुहोस् न, सबैले हेर्नुहोस् त, समर्पण हिँडा हिँडा, देख्नुभयो? अहिले कति वर्ष भयो समर्पण युवराज भाइ? 13 महिना भयो। 13 वर्षको बेलामा पनि यसरी हिँड्यो भने के गर्नुहुन्छ तपाईँहरू? के हुन्छ? नर्मल भएन, एबनर्मल हुन्छ, हो कि न भन्नुहोस् त? 13 वर्ष 15 वर्षमा बच्चा गर्दै हिँड्यो भने के हुन्छ? आज धेरैजना विश्वासीहरूको धेरै वर्षको हिँडाइमा पनि त्यस्तै ताते नै छ, बुझ्नुभयो? 13 महिनाको नानी जस्तै धेरैजना हामी परिवारहरू, धेरैजना हाम्रो व्यक्तिहरूको हिँडाइ चाहिँ ताते छ। तर त्यस्तो हुनु हुँदैन थियो। हाम्रो हिँडाइ चाहिँ तपाईँ थाहा छ, मिलिटरीमा हिँड्दाखेरि हाम्रो अयुब कता गयो? खै अयुब कता हो? हात उठाउ न, मिलिटरीमा जानुको लागि होइन। पहिला हामी मिलिटरीमा हिँड्दाखेरि हिँडाइ हुन्थ्यो क्या, मार्च पास गर भन्थ्यो। अनि यसरी हुनुपर्ने, केटाहरू डराएर तर्सेर त्यत्तिकै डराएर क्या सिधा हिँड्दा हुन्छ नि यसरी टक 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 होइन। अब एउटा यो चाहिँ मेच्युरको हिँडाइ हो, एकदम स्विङ गरेर हिँड्छ। तर 13 महिनाको बच्चा जस्तो ताते धर्खरेर हिँड्यो भने एबनर्मल हो। धेरैजना क्रिस्चियनहरू हामी आज एबनर्मल छौँ, हाम्रो प्रभुसँगको हिँडाइमा एबनर्मल छौँ। किन हो मलाई थाहा छैन, कहिलेकाहीँ खुरुरु हिँड्छ, कहिलेकाहीँ चाहिँ ताते भइहाल्छ फेरि। त्यस कारणले आज यो वचन खाँचो छ र म तपाईँलाई बाइबलको 4वटा पात्रहरू मात्रै म आज बताउनेवाला छु। 4वटा पात्रहरू जसले परमेश्वरसँग बडो नजिकसँग हिँडेका थिए र के भयो उनीहरूको जीवनमा, त्यो कुराहरू तपाईँलाई बताउन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो दुलहा येशू ख्रीष्टले यस्तो दुलै खोज्दै हुनुहुन्छ कि अथवा यस्तो दुलै खोज्दै हुनुहुन्न। आवर दुलहा येशू, हाम्रो येशू दुलहा हुनुहुन्छ, हामी मण्डली दुलै हौँ। एकछिनको लागि विचार गर्नुहोस्, रिसेन्टली कसको बिहा भयो यहाँ? सुरज र सानीको गत वर्ष होइन। सुरज दुलहा, सुरज दुलै, के अरे सानी दुलै। अनि यहाँबाट बिहा हुँदा त हुनुभन्दा अगाडि त उनीहरू एक्लै आयो। बिहा भएर गइसके पछाडि दुलै चाहिँ दुलहाको काँधमा झुन्डेर दुलहाले बोकेर लग्यो भने के हुन्थ्यो? के हुन्थ्यो? हामी हेर्नेहरूलाई के हुन्थ्यो? हजुर, हाँस उठ्थ्यो, रिडिकुलस भन्थ्यो होइन। के रिडिकुलस भन्थ्यो के होइन भने खै यो कस्तो छाडा प्रविधि के गरेको यो होइन। बिहा गरेको पहिलो दिनमै काँधमा झुन्डिन्छ। मैले यहाँ भन्नु खोजेको चाहिँ, तर हिँडेर गयो नि दुईजना सँगै अङ्गला मारेर। बिसाइड्स अगाडि पनि हिँडेन, पछाडि पनि सानी हिँडेन, अगाडि पनि सुरज हिँडेन, तर सँगसँगै हिँड्यो। ख्रीष्ट येशूले त्यस्तो दुलैहरू खोज्दै हुनुहुन्छ प्रियहरू, कि यो दुलै चाहिँ उहाँको काँधमा खालि झुन्डिने क्या, क्लिङ्गिङ मात्रै, झुन्डिने मण्डली खोज्नुहुन्न, हिँड्ने मण्डली खोज्दै हुनुहुन्छ। आमेन। उहाँ सँगसँगै यसरी हातमा राखेर उहाँले भन्नुभएको छ नि, आई विल नट कल यु माई स्लेभ नाउ अन, बट आई विल कल यु माई फ्रेन्ड। म तिमीलाई अबदेखि उसो दास भन्दिनँ, म त अबदेखि उसो तिमीलाई के भन्छु? मित्र भन्छु। मित्र चाहिँ अगाडि र पछाडि हिँड्दैन मालिक र बोस जस्तो गरेर। मित्र चाहिँ सँगसँगै हातमा हात, काँधमा काँध, खुट्टा मिलाउँदै ठोक्किँदै हिँड्छ। अनि प्रभु येशूले चाहिँ त्यस्तो मण्डली खोज्दै हुनुहुन्छ। उहाँको काँधमा झुन्डी बस्ने मण्डली होइन, उहाँको काँधमा झुन्डी बस्ने विश्वासी होइन। यसको मतलब भरोसा नगर्ने भनेको होइन, तर उहाँ सँगसँगै हिँड्ने मण्डली चाहिँ प्रभुले खोज्दै हुनुहुन्छ। त्यस्तो विश्वासी प्रभुले खोज्दै हुनुहुन्छ, टुगेदर सँगै हिँड्ने। अनि सँगै हिँड्दाखेरि के हुन्छ? दुःख सुखको कुराहरू त्यहाँ सेयर हुन्छ। सँगै हिँड्दाखेरि क्या त है मलाई कस्तो पर्यो, सँगै अगाडि र पछाडि हिँडेको छ भने के हुन्छ? अगाडि हिँड्नेले बोलेको पछाडिले सुन्दैन, अनि पछाडि हिँडेकोले अगाडिको हावाले सुन्दैन। धेरै कुराहरू त्यहाँनिर ल्याक हुनसक्छ, त्यहाँनिर ग्याप हुनसक्छ। तर प्रभुले यस्तो हिँडाइ चाहनुहुन्छ, सँगै यसरी कुममा कुम नारेर, बिसाइड्स भन्छ क्या, वकिङ बिसाइड हिम, नट इन फ्रन्ट अफ हिम, नट ब्याकवर्ड अफ हिम, तर उहाँसँग बिसाइड, सँगसँगै हिँड्ने। सङ्गति पनि त्यही हो, सँगैको गति। अगाडि र पछाडि दौड्यो भने सङ्गति होइन। त्यस कारणले गर्दाखेरि उहाँले त्यस्तो मान्छेहरू खोज्दै हुनुहुन्छ प्रियहरू। अनि त्यो सँगै हिँड्दाखेरिको तपाईँलाई कतिको अनुभव छ? तपाईँहरूको एकदमै भन्छ नि, पहिला साल नाल गाडिएको साथी भन्थ्यो क्या पहिला होइन।
अनि त्यस्तो साथीहरू मेरो पनि छ। अनि त्यो साथीसँग हिँड्दाखेरि सबै कुराहरू सेयर गर्न सकिन्छ। दुःख सुख अभाव परिपूर्णता होइन, रोग भित्री रोग बाहिरी रोग होइन, मनको कुरा गोपनीयताका कुराहरू सँगै हिँड्दा चाहिँ त्यो कुराहरू हामीलाई थाहा हुन्छ प्रियहरू, अनि सेयर गर्न सकिन्छ। अनि त्यो सेयर गरिसके पछाडि त्यहाँ केही न केही समाधानहरू आउँदछ। अनि त्यो कुरालाई जहिले पनि याद गरौँ प्रियहरू। अनि आज म तपाईँहरूलाई 4वटा व्यक्तिको बारेमा तपाईँलाई म बताउँदैछु। तर एउटा त्यो व्यक्तिको बताउनुभन्दा अगाडि पहिलो त प्रभु येशू नै हुनुहुन्छ। अनि साँझपख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हिँडडुल गर्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनको पत्नी बगैँचाको रुखहरूको बिचमा परमेश्वरको नजरबाट लुके। यहाँनिर चाहिँ यो मैले उत्पत्ति 3:8 पढेको हो। परमप्रभु मान्छेलाई भेट्नका लागि, मानिस को हो र परमेश्वर भेट्न आउनुपर्ने क्या? एक्चुअली वी आर टु गेट अपोइन्टमेन्ट टु मिट गड, नट गड गेट अपोइन्टमेन्ट टु मिट अस। तर बडो अचम्मको कुरा छ होइन। हामी अरू धर्महरूमा अरू ठाउँहरूमा हामी गयौँ भने ईश्वर भेट्नु जान्छ, मान्छेहरू खोज्नु जान्छ, ढुङ्गाहरूमा मूर्तिहरूमा खोलामा नालामा रुखमा पर्वत पहाडमा जङ्गलमा जान्छ, ईश्वर खोज्नु गएको भेट्नु गएको। हाम्रो ईश्वर चाहिँ मान्छेलाई भेट्नु, मान्छेकै माझमा आउनुहुन्छ। परमेश्वर बगैँचामा आदम र हव्वालाई भेट्नको लागि हिँडडुल गर्दै आउनुभयो। अनि यसो भनेको छ, मान्छेले परमेश्वरको आवाज सुन्नुभयो भनेपछि परमेश्वर वाज नट क्वाइट आउट देयर। हाम्रो गड वाज नट साइलेन्ट आउट देयर। उहाँ बोल्दै आउनुभएको थियो। सायद कसरी बोल्नु थाहा छैन, ए आदम ए हव्वा कता छौ, म भेट्न आएँ भन्दै आउनु हुँदै थियो कि। अनि त्यो आवाज सुनेर उनीहरू दुईजना चाहिँ झाडीमा लुक्यो, पाप गरेको थियो, लुक्दैछ उनीहरू चाहिँ। तर गड एक्चुअली वक्ड ओभर टु द पिपल द्याट ही क्रिएटेड। आफैले सिर्जना गरेको मानिसहरूको माझमा परमेश्वर हिँडेर जानुभयो। अनि हेर्नुहोस् त, येशू पनि स्वर्गको वैभवलाई त्यागेर, सबै कुरालाई त्यागेर मानिसहरूको माझमा हिँडुल गर्नको लागि कमराको रूप धारण लिएर येशू ख्रीष्ट पनि स्वयं आउनुभयो। अनि बाइबलमा यो नाम रहेछ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुने। आज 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 के थाहा छ, मान्छेहरूले ईश्वरलाई चुन्नुको लागि देयर आर सो मेनी अप्सन्स अफ गड आउट देयर होइन। परमेश्वरको धेरैवटा विकल्पहरू छन्, मान्छेले चुज गर्छ, म केलाई गरौँ, म गणेशलाई गरौँ कि उसलाई गरौँ कि उसलाई चुज गर्छ। मान्छेहरूले चुज गर्छन् ईश्वरलाई, तर हाम्रो ईश्वरले चाहिँ मान्छेलाई चुज गर्नुभयो। आमेन, हालेलुया। God chooses, not you chose me, but I have chosen you and appointed you. मैले तिमीलाई चुनेको मात्र होइन, तर तिमीलाई नियुक्त पनि गरेँ भन्नुभएको छ। के को लागि? उहाँमा धर्मी जीवन जिउनको लागि, पवित्र जीवन जिउनको लागि, उहाँसँग सङ्गति गर्नको लागि उहाँले हामीलाई नियुक्ति गर्नुभएको। वी अल गेट अ एपोइन्टमेन्ट लेटर। हामी सबैजनासँग त्यो नियुक्ति पत्र छ है। अब यहाँनिर पहिलो व्यक्ति चाहिँ हो एनोस अथवा हनोक पनि भन्दो रहेछ। म यहाँ पढ्दैछु। हनोकको उमेर एनोक हो। अनि हनोकको उमेर 65 वर्षको हुँदा उनका छोरा मथुसेलह जन्मियो। मथुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथमा हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे। यही हनोक हिँड्थे भन्ने कुरा दुईपल्ट लेखेको छ है। 21 मा पनि 22 मा पनि 300 वर्षसम्म परमेश्वरको साथ हिँड्थे। अनि फेरि 24 पदमा आएर हनोक परमेश्वरको साथ हिँड्थे। हेर्नुहोस् त, दुईपल्ट हिँड्थे। हिँड्ने कुरामा दुईपल्ट त्यहाँनिर प्रेस गरेको छन् होइन, त्यहाँनिर इम्फेसाइज गरेको छ, त्यहाँनिर एकदमै त्यहाँनिर के भन्छ जोड दिएको छ। जम्मा 365 वर्ष ऊ बाँचेको, तर ऊ हिँड्यो 300 वर्षसम्म परमेश्वरसँग साथमा हिँड्यो। अनि 300 वर्षसम्म अनि म अर्को अब यही कुरा चाहिँ यता हिब्रूको लेखकले पनि फेरि भन्दैछ है। म हिब्रूतिर पनि पढिदिन्छु। मैले अहिले पढेको उत्पत्ति 5 को 21 देखि 24 हो। अनि म यहाँ हिब्रूमा पनि पढिदिन्छु। हिब्रू 11 को 5 र 6 म यहाँ पढिदिँदैछु तपाईँहरूको लागि।
विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। के पारेको थियो अरे परमेश्वरलाई? प्रसन्न पारेको कुराको हावादारी गफ होइन, पुष्टि, प्रुफ। It's been proved that Hanok pleased God. हैन? 300 वर्षसम्म परमेश्वर साथसाथै हिँड्ने मान्छेले परमेश्वरलाई खुसी बनाएको थियो। 300 वर्षसम्म कन्टिन्युअसली। सकिन्छ? हामी परमेश्वरसँग कति हिँडेका छौँ? अनि अब यो हनोकको जीवनबाट धेरै लामो के अरे लेसन त्यत्रो ठुलो त होइन, तर 3टा कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। 3टा कुरा। तपाईँहरू मेरो जीवन कति लामो जिउँछौँ सँगको मतलब कुरा होइन, तर कसरी जिउँछौँ त्यो चाहिँ मतलबको कुरा हो। अनि यो हनोकको समकालीनहरूमा सबभन्दा कान्छो चाहिँ हनोक हो। अरू सबै 834, 900 कति वर्ष, 900, 800 को चान्चुनमा बाँचिरहेको। त्यो समकालीनमा हनोक चाहिँ 365 वर्ष मात्रै बाँचेको। द्याट मिन्स ही डाइड यङ, होइन? कहाँको 900 वर्ष, कहाँ 300 वर्ष, 365 वर्ष। त्यो हेर्दाखेरि त अहिलेको हिसाबले भन्दा पनि त हाम्रो उमेर 70 अलिक वास्ता गरेर बाँच्यो भने 75, 80, होइन? सरकारले तोकेको त त्यो पनि होइन, होइन? आफैले कोसिस गर्यो भने त अझै धेरै बाँचिएला। तर 900 वर्षमा 300 वर्ष भनेको 70मा कति हुनसक्छ? 20-25 त्यस्तै होला। सुरज हो कति हुन्छ? हाम्रो पढे लेखेकोहरू, हाम्रो के अरे निराजन भाइ 32। 900 को 300 भनेको 70 को कति जति होला? 33, होइन? ठ्याक्कै यसो जत्तिकै, होइन? यसो पनि हि डाइड यङ, यसो पनि। अनि यो मान्छे पनि, तर उनीहरूको समकालीनमा भनेको है, फेरि अहिलेको हिसाबले त 365 वर्ष त कोही पनि बाँच्दैन, होइन? तर त्यतिखेरको परिवेशमा चाहिँ सबैभन्दा कम्ती बाँच्नेहरूमा ऊ आउँछ। तर ऊ कति कम्ती बाँचेसँगको मतलब छैन, तर उसले कसरी बाँचे त्यो चाहिँ ठुलो कुरा हो। अनि ऊ चाहिँ परमेश्वरलाई प्रसन्न गर्दै बाँचेको हो। सो इट्स नट द लेन्थ of your life that you lived, it is the content of your life that you lived out. तपाईं कसरी बाँच्नु भयो, के गरेर बाँच्नु भयो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीलाई कुन उमेरमा प्रभुले उठाउनुहुन्छ मलाई थाहा छैन। मैले भन्ने गर्छु, त्यो रवि जकरियाको एउटा चेला थियो, त्यसको नाम पनि के अरे बिर्स्यो मैले। ऊ 33 वर्षमा 32 वर्षमा क्यान्सर लाग्यो, 33 वर्षमा मर्यो कि। तर ऊ मर्नुभन्दा अगाडि, ऊ छोटो समय मरेको थियो नि, तर मर्नुभन्दा अगाडि एउटा मुस्लिम वर्ल्डमा उसले तहल्का मचाएर मरेको छ कि। उसको एउटा किताबले सिकिङ अल्लाह फाइन्डिङ जिजस भन्ने एउटा किताबले लाखौँ मुस्लिमहरूलाई उसले ख्रिस्टमा ल्यायो, होइन? एउटा ठुल्ठुलो के अरे ईश्वर नमान्ने, ईश्वर निन्दकहरूसँग वादविवाद गरेर उनीहरूलाई प्रभुमा फर्काउने कामहरू उसले गरेको थियो। नबिल कुरैशी उसको नाम, नबिल कुरैशी। तपाईँले हेर्नु होला टाइप गरेर। एउटा यङमा सानो 1 वर्षको आया भन्ने उसको नानीलाई पनि उसले त्याग्नु पर्यो, एउटा जवान उसको श्रीमतीलाई त्याग्नु पर्यो, प्रभुले उठाउनु भयो, होइन? ऊ 32 वर्षमा, होइन? उसले कति छोटो जिन्दगी जियोसँग मतलब रहेन क्या, तर उसले जुन इम्प्याक्ट छोड्यो नि, होइन? त्यो चाहिँ ठुलो कुरा हो। अनि उसको जीवन पनि, जीवन कसरी सुरु गर्छसँगको मतलब कुरा भएन, जीवन कसरी अन्त्य गर्दै हुनुहुन्छ। मैले जहिले पनि भन्छु फिनिसिङ वेल। तपाईँ दौडमा सुरुमा रेडी गेट सेट गो भनेर त्रित गरिसकेर जान्छ, यस्तो बत्तिन्छ, अनि लास्टको फिनिसिङ लाइन जो चाहिँ विजयी गराउने या विजय नगराउने भन्ने जुन लास्टको रिभेन्ज हुने बेलामा चाहिँ थाकेर पर अघि नै पर्दिरै लडेर गयो भने त्यो कुदेको कुनै अर्थ रहँदैन, होइन? सो यो मान्छेले उसले जुन दौड गरेको थियो नि, उसको दौडको गन्तव्य हेर्नुहोस् त, उसको हिँडाइको गन्तव्य हेर्नुहोस्। प्रभु प्रसन्न भयो, उसको लास कतै पनि फेला परेन, किनकि गड टुक हिम अवे। परमेश्वरले उसलाई उठाएर लगेको कुराहरू छ। यसको मतलब यो सिद्धान्त चाहिँ होइन, फेरि परमेश्वर हिँड्ने सबैजनालाई उठाएर लान्छ, कोही पनि त्यसरी उठाएको छैन, 2 जना मात्रै हो बाइबलमा, होइन? तर यसको मतलब के छ भने परमेश्वरलाई प्रसन्न पार्नु चाहिँ कुरा चाहिँ त्यो। र उसको हिँडाइले
पछाडि के छोडेर गयो भन्ने कुरा छ। उसको वंशजमा नोहा आएको छ। नोहाले के गर्यो अनि नोहाको हिँडाइ पनि म तपाईँलाई भन्नेवाला छु। सो तपाईँको लिगेसी, तपाईँले हिँड्दै जाँदाखेरि तपाईँले जुन पाइला छाप छोडेर जानुभएको छ त्यो छापलाई कतिजनाले पछ्याउँदैछन् होइन। तपाईँ र मेरो नयाँ हिँडाइ अब यो 2022मा तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, तपाईँको छोराछोरीले तपाईँको हिँडाइ कसरी देख्दैछ, तपाईँको पियरले तपाईँको हिँडाइ कसरी देख्दैछ, तपाईँको फुटप्रिन्ट्स जुन तपाईँले पछाडि छोड्दै जानुहुन्छ, यो लेफ्ट बिहाइन्ड यो फुटप्रिन्ट्स अरू मान्छेले कसरी त्यसलाई एडप्ट गर्दैछ, कसरी लिँदैछ, त्यो फुटप्रिन्टमा कसरी हिँड्दैछ, त्यो चाहिँ कुरा हो प्रियहरू। अनि यो के अरे हनोकले हिँडेको कुरालाई चाहिँ हामीले उसको हिँडाइ चाहिँ आत्मिक हिँडाइ हो। ही वाज वकिङ इन द स्पिरिट। त्यो कसरी? किन उसले प्रसन्न पारेको छ। प्रसन्न परमेश्वरलाई कसरी पार्छ? आत्मामा हिँड्नेले मात्रै पार्छ। शरीरमा हिँड्नेले परमेश्वरलाई प्रसन्न पार्न गाह्रो छ, परमेश्वरलाई खुसी पार्न गाह्रो छ। परमेश्वरको हृदयमा गट हर्ष ल्याउनु, आनन्द ल्याउनु चाहिँ आत्मामा हिँड्ने मान्छेले मात्रै सक्छ। शरीरमा हिँड्ने मान्छेले त्यो कुराहरू सक्दैन, त्यो पनि 300 वर्षसम्म। अनि त्यो गाह्रो कुराहरू, त्यतिखेरको परिस्थितिहरू बडो विषम परिस्थितिहरू थियो। द टाइम वाज सो डिफिकल्ट होइन। नोआको पालोमा, उसको पालोमा मान्छेहरू गलत काम मात्रै गर्ने, सबै कुराहरू भ्रष्टाचार, व्यभिचार, अनि हृदयको कुनै पनि भावनाहरू, असल कुराहरू थिएन, पापैले भरेका थियो। त्यो अवस्थामा 300 वर्षसम्म परमेश्वर सँगसँगै हिँड्नु भनेको चाहिँ प्रियहरू खालि वकिङ मात्र होइन। बाइबलमा हिँड्नु जहाँ जहाँ लेखिएको छ त्यसको मतलब चाहिँ तपाईँ र मेरो जीवनशैली हो, तपाईँ र मेरो विश्वासको हिँडाइको कुराहरू हो, जिउने कलाहरू हो, जिउने तपाईँ र मेरो जीवनको क्षेत्रहरूको कुराहरू हो। इट्स नट ओन्ली मेरली वकिङ लिटरली, इट इज अल्सो हाउ यु वक in your daily life, in your business life, in your education life, in your के भन्छ के अरे जबमा होस् होइन, तपाईँको कर्पोरेट वर्ल्डमा होस्। इट्स नट मेयरली वकिङ, इट इज लिभिङ योर लाइफ प्लिजिङ गड। परमेश्वरलाई खुसी तुल्याउँदै जिउनु चाहिँ रहेछ है। अब दोस्रो छ नोआ। अब नोआको कुरा पनि गरिहालौँ। नोआ म सबै त पढ्दिनँ होइन, जल प्रलयको कुराहरू छ 6 अध्यायमा। म 6 अध्यायको 9 पद पढ्दैछु। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष माने थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। हेर्नुहोस्, उनीहरू चाहिँ परमेश्वरको साथै हिँड्ने मान्छेहरू। दोस्रो, अनि उसको पुस्तामा धर्मी र निर्दोष ऊ मात्रै, राइचियस एन्ड इनोसेन्ट। द गॉड डिक्लेयर्स नोआ, My son Noah, that I certified Noah is the धर्मी मैन, निर्दोष मान्छे है। अनि उसको हिँडाइमा चाहिँ एउटा कुरा के याद राख्नुपर्छ प्रियहरू, परमेश्वरले त्यो जल प्रलय ल्याउँदै हुनुहुन्थ्यो। जल प्रलय ल्याउनुको कारण चाहिँ म यहाँ अलिकति पढिदिइहाल्छु माथिदेखि नै। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। उमेर घटेर आयो, अब तल 80 वर्षसम्म आएको छ। त्यसबेला र त्यसपछि पनि पृथ्वीमा नेफलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर, एकपल्ट होइन, नट वन्स, नट one day, not a week, not a month, but continuously, निरन्तर खराब मात्र भएको परमप्रभुले देख्नुभयो। हेर्नुहोस् त, अनि परमप्रभुले मानिसलाई बनाउनु भएकोमा परमप्रभु आफैले पश्चाताप गर्नुभयो। हाय, I regret that I created human being in my own likeness and images. God regretted for the first time. तपाईँले यो उत्पत्ति 1 मा हेर्नुभयो भने God said it is good. परमेश्वरले भन्नुभयो असल छ। साँझ भयो, बिहान भयो, परमेश्वरले भन्नुभयो असल छ। साँझ भयो, बिहान भयो, तेस्रो दिन असल छ। साँझ भयो, बिहान भयो, चौथो दिन असल छ। 6औं दिनसम्म असल छ भन्नुभएको परमेश्वरले मानिस बनाएकोमा मलाई अब खराब लाग्यो, मलाई ग्लानी भयो।
आई रिग्रेट, किनकि मान्छेको हृदयको भावना निरन्तर खराबै मात्र देख्नु भएको कारणले यो चाहिँ हो के हो भने यो पृष्ठभूमि हो। तर एकजना मानिस परमेश्वरले देख्नुभयो, नोआ, धर्मी र निर्दोष मान्छे। अनि नोआ को खातिर परमेश्वरले योजना बनाउनु भयो, नोआ र नोआको परिवारको खातिर। जलप्रलयले संसार नष्ट गर्ने, तर नोआ र नोआको परिवारलाई र एक जोड पशु पक्षीलाई बचाउने उहाँले त्यो कोसिस गर्नुभयो। यसको मतलब के हो भन्दाखेरि त्यति धेरै खराब भएको मान्छेको बिचमा एकजना मान्छे गयो भने के हुन्छ भन्नुहोस् त तपाईँहरू, के हुन्छ? त्यो एकजनाले लाखौँलाई धर्मी र निर्दोष बनाउँछ कि त्यो लाखौँ खराब मान्छेहरूले एकजनालाई खराब बनाउँछ? हो हो, मैले देखेको छु। मेरो साथी, प्रभुमा भएको साथीहरू पनि म हेर्छु होइन, जब उनीहरूको बाहिरी संसार, अनि संसार पनि फेरि संसारमा सबै संसारिक काम मैले गलत भनेको होइन, तर यस्तो कामहरू जहाँ छाडा मात्र बोल्ने, छिचिराम फरम बोल्ने, अनैतिक काम गर्ने बोल्नेमा एकजना राम्रो साथी गयो भने त्यसले पनि 5 वर्ष बादमा त त्यसको मुखमा उसकै जस्तो हुन्छ। मैले देखेको छु, आँखाले सुनेको छु, नजिकबाट। तर यो मान्छेले परमेश्वरसँग हिँडेको कारणले उसको ती परतिर, यी पल्लोपट्टि, उतैपट्टि, पछाडि, अगाडि, चारैतिर खराबै निरन्तर गर्ने, खराबै बोल्ने, खराबै गर्ने मान्छेको माझमा बस्दै पनि परमेश्वरसँग हिँडेको कारणले गर्दाखेरि ऊ धर्मी र निर्दोष थियो र ऊ चाहिँ त्यो समाज, त्यो संसारको कुराहरू उसको जीवनमा आएन। मैले जहिले भन्ने गर्छु नि, तपाईँ र म संसारमै हुनुपर्छ, तर संसारको कुरा तपाईँ र मेरो हृदयमा पस्नु भएन। मण्डली संसारमै हुने हो, तर संसार मण्डलीभित्र पस्नु भएन। पानी जहाज पानी समुद्रभित्रै हुने हो, तर समुद्रको पानी जहाजभित्र छिर्यो भने पानी जहाज डुब्छ। अनि यो नोआ पनि खराब गर्ने मान्छेहरूको माझमा बस्यो, तर सबै खराबीहरू उसको बिचमा आएन। आमेन, हालेलुया। सक्छौँ हामी, हाम्रो वरिपरि छ। अनि उसको हिँडाइ चाहिँ कस्तो भने नि, he was not conformed to the pattern of his society. ऊ चाहिँ उसको समाजको कुनै पनि ढाँचाहरू उसको जीवनमा आएन। त्यतिखेरको संसारिक ढाँचाहरू नोआको जीवनमा आएन, किनकि he was walking with God every day. परमेश्वरसँग हिँडेको कारणले गर्दाखेरि समाजको कुनै पनि ढाँचाहरू नोआको जीवनमा आएन। So he was walking with God, not being transformed or not being conformed by the society's norms, society rules. आजभरि हामी भन्छ नि समाज यस्तै छ, अब समाजसँगै हिँड्नु पऱ्यो नि, हिँड्ने जस्तो छ हिँड्नेसँगै हामी पनि हिँड्नु पऱ्यो नि। We have to move with the movers. अरे होइन, we have to move with the movers. यो समाजमा मुभर्स त कस्तो मुभर्स छ होइन, यो समाजमा हिँड्नेहरू कस्तो छ। त्यसरी हिँड्छौँ भने प्रियहरू, तपाईँ र मेरो नयाँ चाल हुँदैन। मैले यो कुरा गर्दाखेरि मैले हुनु त रिन्यू वक अथवा न्यू वक भने नि, इट इज नेभर बिन अ न्यू वक, इट इज अ ओल्ड वक, बट इट इज अ गड्स वक। आमेन। यो परमेश्वरको हिँडाइ हो, परमेश्वरको तरिकाको हिँडाइ हो। मैले यहाँ तपाईँहरू मोटिभेसनल स्पिकर जस्तो हुन्छ नि, एबिसी गर्नुहोस् तपाईँ हिँड्नुहोस् खतरा हुन्छ, होइन, बाइबलबाटै हेर्ने हो। म मोटिभेसनल स्पिकर होला या नहोला, तर परमेश्वरको हिँडाइ हो, परमेश्वरसँगको हिँडाइ हो यो, होइन। तेस्रो हिँडाइ छ अब्राहम। उसको हिँडाइ चाहिँ आज्ञाकारिताको हिँडाइ हो। 4 जना व्यक्तिको 4 प्रकारको हिँडाइ छ। हनोकको हिँडाइ आत्मामा हिँडाइ हो, होइन। नोआको हिँडाइ संसारको कुनै पनि ढाँचाहरूबाट अलग गरेर हिँड्ने हिँडाइ, नयाँ हिँडाइ प्रियहरू। यो नयाँ हिँडाइ होइन, यो नवीकरण गरिएको हिँडाइ हो। यो हामीलाई थाहा थियो तर बिर्सेको थियौँ, हामीले बिर्सेको थियौँ। यो मैले पटक बाँडेको वचन हो, तर आज मैले यो 4वटालाई एकैचोटि बाँड्दैछु, होइन। अनि यो अब्राहमको हिँडाइ चाहिँ उसको चाहिँ आज्ञाकारिताको हिँडाइ। हिज वक वाज द वक अफ ओबिडियन्स, टोटल ओबिडियन्स। फेरि होइन, आधा उधी होइन, म भरे गर्छु नि ल अङ्कल, पर्सि आउँछु नि ल अङ्कल भने पर्सि र भरे त उसो कहिले आउँदैन मण्डलीमा। त्यस्तो हिँडाइ होइन। उत्पत्तिमै म पढ्दैछु 17 को। जब अब्राहम 79 वर्षका भए तब परमप्रभु अब्राहमका देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड। परमेश्वरले आज्ञा गरे, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र मेरो र तेरो अन्त्य अत्यन्तै र म तेरो अत्यन्तै वृद्धि गराउनेछु।
हेर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ म मेरो सामु हिँड, नो म्याटर वाट, संसारले के भन्छ, तेरो पिता पुर्खाले के भन्छ, आई डोन्ट केयर, बट यु हेभ टु वक बिफोर मी। म तँलाई वाच गर्छु, म तँलाई हेर्छु, म तेरो उन्नति गर्छु, म तेरो वृद्धि गराउँछु। अनि जब अब्रामलाई परमेश्वरले 12 मा बोलाउनु भयो, अब्राम हजुर तेरो पिता पुर्खाको देश उरलाई छोडेर हिँड। हुन्छ प्रभु होइन, टुई टुई उसको घुर्यानमा मकै फल्दै थियो कि, गाई बाछाहरू कता कता हुँदै थियो कि, कुखुरा अन्डा ओथ्रामा लागिरहेको थियो होला, पक्कै पनि धनी मान्छे होइन, भेडाहरू कता चरनमा थियो कि होइन, पक्का थियो नि, किन मैले थियो कि भन्नु होइन, किनकि हि वाज सो वेल्दी रिच म्यान, हि हैड सो मच अफ प्रोपर्टी होइन, उसको क्याटल लाइफ स्टक्सहरू थियो, नोकर चाकरहरू थियो, घर बिहा सबै थियो, सबै कुराहरू भइराखेको थियो। परमेश्वरले भन्नुहुन्छ नोआ हजुर उठ, हजुर हुन्छ हिँड, कता पनि भन्दैन, म तँलाईबाट यस्तो ठाउँ देखाउने छु, त्यो ठाउँतिर भनेर भतिज लोदलाल बोकेर हिँड्छ। हामीलाई सजिलो छैन, प्रभुले हिँड उठ यहाँबाट निस्कि भन्यो भने होइन, प्रभु एकछिन न मेरो जागिर छ, सन्चै खोस पाक्नु आँटेको छ, यता मेरो अन्डा ओथ्रामा परिरहेको छ, प्रभु भर्खर त बाछाले के अरे गाईले बाछा जन्मायो होइन, मकै अब अलिकति गर्नै छ, अलिकति गोड्नै छ, सङ्गतिमा हिँड होइन, आज त धुलो सफा गर्नु छ, उता जाउँ होइन, प्रार्थनामा जाउँ होइन, गाह्रो छ होइन, बाहना हुन्छ, कारण होला, तर म चाहिँ बाहना भन्छु। प्रभुले बोलाउनु भयो भने, मैले बोलाएन, प्रभुले बोलाउनु भयो भने अब्रामको त्यो आज्ञाकारिता, क्या मैले आज्ञाकारिताको हिँडाइ भनेको छु, मेरो अगाडि हिँड, मान्छेले बोलाएको होइन, प्रभुले बोलाउनु भएको। तर यी व्यक्तिहरू त सँगै हिँडेको कारणले गर्दाखेरि प्रभुले सिधै आवाज दिनुहुन्थ्यो। अहिले त्यसरी नै आवाज पर्खेर बस्नुभयो भने म 80 वर्षको भएर मरिसक्दा पनि सुन्दिनँ त्यो आवाज। त्यो आवाज मैले सुन्ने यहाँबाट, मैले त्यो आवाज सुन्छु, कहिलेकाहीँ प्रभुको दासहरूबाट सुन्छु। मैले चिन्दै नचिनेको र सुन्दै नसुनेको, भेट्दै नभेटेको प्रभुको दासहरूबाट वचन सुन्दाखेरि प्रभुको आवाज म त्यहाँबाट सुन्छु, अनि मेरो जीवनलाई म त्यहाँनिर एडजस्ट गर्छु। ओहो यस माई लाइफ, मेरो जीवन। सो यो आज्ञाकारिताको जीवन हो प्रियहरू। मलाई अस्ति एउटा युट्युबमा हो कि फेसबुकमा आएको थियो, मैले सेयर पनि गरेँ। सानो नानी रहेछ, समर्पणभन्दा सानो नानी, बिचरा आँखा पनि नखोलेको, त्यो नानीलाई यहाँ क्याफमा चेपेर ड्रम बजाएर क्वायरमा वर्सिपमा पुरा गीत गाइरहेको छ, ड्रम बजाएर नानी पनि यसो हेर्छ, नानी पनि फेरि मस्त नि होइन, कस्तो मजा लाग्यो क्या। त्यो बोलावट पाएको, त्यो आराधकको बोलावट पाएकोलाई त्यो सानो जन्मेको त्यो नानी पक्का पनि 4 महिना या 6 महिनाको हुनुपर्छ होइन, त्यो नानीलाई त्योभन्दा अलिक ठुलो होला, गोराहरूको त अलिक ठुलै देख्छ नि होइन, ठुलै होला, तर पनि त्यो लेस देन 1 इयरको नानी हो कि, अनि त्यसरी आएर उसको बोलावटको लागि नानी बाधा बनेन कि, नानी बाधा बनेन। अनि मैले त्यो हेर्दै गर्दा धन्य प्रभु त्यो बालक जसको आमाले तपाईँको बोलावटलाई आज्ञामा ढालेर त्यो बाधा बनाएन, बाहना बनाएन, तर आराधनामा त्यो नानीलाई राख्दैछ। त्यो ड्रमको झन्कारहरू, त्यो आराधनाको शब्दहरूले त्यो नानीमा अब यस्तो असर गर्छ। धन्य तिना, मैले त त्यहीँ ब्लेस बोलेँ क्या, मैले हेर्दै गर्दाखेरि ब्लेस बोलेँ, आशिष बोले भनेको नि। त्यो नानी धन्यको, त्यो नानी धन्यको हो जसको आमाहरूले नानीलाई काखी चेपेर प्रार्थना गर्दाखेरि, आँसुसहितको प्रार्थना गर्दा त्यो आँसु चाहिँ जब नानीको मुखमा पर्छ, नुनिलो आशिष नानीले पाउँछ नि, त्यो नानी धन्यको। तर बाहना गरेर होइन अथवा कारण देखाएर त्यो गर्नु, यो मैले चुनौती दिएको प्रियहरू, तपाईँलाई उत्साह दिएको। अनि प्रभुको बोलावट पाइसके पछाडि केले पनि रोक्दैन रहेछ। अब्रामलाई रोकेन, बरु यो पहिलो बोलावटदेखि बिचमा सेवकाईको बोलावटमा उसले अलिकति आनाकानी गर्यो। त्यो भनेको चाहिँ फेरि नम्रता पनि हो। आनाकानी गर्नु भनेको म केही होइन, तपाईँ नै सर्वेश्वर भयो भन्नु पनि हो। कतिजना चाहिँ प्रभु काममा बोलावट म गर्छु सक्छु भन्ने हुन्छ, प्रभुको दासहरू कसले पनि सक्छु त भनेन, त्यो चाहिँ नम्रतामा उसलाई इन्कार गरेको। द्याट मिन्स उनीहरूले पुरै प्रभुबाटको हिँडाइबाट अलग गरेको चाहिँ होइन। कहिलेकाहीँ प्रभुको काम मलाई डराइन्छ, म यो पुलपिटबाट बोल्नुको लागि मलाई डर लाग्छ, धेरैपल्ट प्रार्थना गर्नुपर्छ, तयारी गर्नुपर्छ। त्यस कारण परमेश्वरको बोलावटबाट तर्की जानु, त्यो हिँडाइबाट तर्की जाने। अनि अब्रामले त्यो कुरालाई स्टिक राखे, ऊ हिँडे प्रियहरू। अनि पछिबाट के भएको छ अब्रामको जीवनमा, विश्वासको पिता कहलाइएको छ, सारा विश्वासको पिता। म यहाँ एउटा
लुका मैले अहिले लास्टमा पढेको चाहिँ तपाईँहरूलाई मैले भनिनँ। उत्पत्ति 17 को 1 र 2, हिब्रू 11 को 8 पढेको थिएँ मैले। अब म यहाँनिर अन्तिम व्यक्ति, थुप्रै छ तर मैले अब लामो हुन्छ, 4वटाको लिए तपाईँले आफैले डिस्कभर गर्न सक्नुहुन्छ, आफैले खोज्नु सक्नुहुन्छ। अरू पनि छन्, पावल पनि छन्, येशू ख्रीष्ट स्वयं हुन्, प्रभुको चेलाहरू हुन्, उहाँसँग हिँड्ने कुराहरू। अनि अर्को चाहिँ जकरियास, लुका 1 को 5 र 6 पढ्छ। यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुको आज्ञा सबै र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। यहाँ पनि हिँड्थे, के गरेर हिँड्थे अरे? परमेश्वरको सामुन्ने धार्मिक विधानहरूमा निर्दोष भई। धार्मिक विधान भनेको यही हो प्रियहरू, परमेश्वरको व्यवस्थामा निर्दोष भई भनेको के हो? त्यसै निर्दोष हुन्छ यसो राखेर क्या, प्रभुको वचन साह्रै पवित्र छ, म त निर्दोष छु भनेर मनमा कल्पेर मात्र चाहिँ निर्दोष हुँदैन नि त। हिँड्नुको लागि त फेरि व्यवहार हो नि त, होइन? अब त्यो हिँडाइ चाहिँ उनीहरूले गरेका, अब उसको हिँडाइ चाहिँ फेथफुल थियो, उसको चाहिँ निर्दोष, उसको चाहिँ विश्वासयोग्य हिँडाइ थियो कि परमप्रभुले साँच्चै नै गर्नुहुन्छ भन्ने कुरा परमेश्वरले दिनुहुन्छ। अनि पछिबाट उनीहरूको नानी भएको छ, बाजे स्त्री थियो, त्यतातिर म जाँदिनँ, तर उनीहरूको हिँडाइ चाहिँ निर्दोष थियो, विश्वासयोग्य हिँडाइ थियो। परमेश्वरले उनीहरूलाई ट्रस्ट गर्न सक्थ्यो, यस मेरो यो चेला हो, मेरो छोरा हो, म उसलाई भरोसा गर्न सक्छु भन्ने त्यो विश्वास जितेका मान्छे पुजारी। अनि यो विश्वासयोग्यसँगको हिँडाइ चाहिँ म अर्को खण्ड पढ्दैछु। मलाई एकदम गर्मी भयो। पहिलो कोरिन्थी 7 को 17 पढ्दैछु, 7 को, पहिलो कोरिन्थी 7 को 17। प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति यो मेरो नियम हो। फेरि पढे त, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ। मलाई के खटाउनु भएको छ? मलाई शिक्षा दिनु, तालिम दिनु, ताकि तेरो मण्डली सुसज्जित होस्, सुदृढ होस्, प्रभुको सन्तहरू चाहिँ प्रभुको कामको लागि परिपक्व हुन् भनेर मलाई त्यो जिम्मा दिएर खटाउनु भएको छ। अर्को जिम्मा चाहिँ मिडियाद्वारा नेपालमा भएको कतिवटा दोषहरूलाई चाहिँ हटाउनको लागि प्रभुले एउटा खटाउनु भएको छ। म त्यो योग्य चालमा चल्नुपर्छ, होइन? तपाईँलाई के दिएको छ? तपाईँलाई कुन बोलावटमा परमेश्वरले खटाउनु भएको छ? तपाईँले त्यो डिस्कभर, तपाईँले त्यो पत्ता लगाउनु भएको छ कि छैन? पत्ता लगाउनु भएको छैन, पत्ता लगाउनुहोस्। पत्ता लगाएर मात्र हुँदैन, त्यसलाई डिस्कभर गरेपछि डेभलप गर्नुहोस्, त्यसलाई निर्माण गर्नुहोस्, विकास गर्नुहोस्। कतिजना चाहिँ म त प्रिचर जस्तो लाग्छ हौ, सिकाउनु सक्छु जस्तो लाग्छ मलाई, कता कता वरदान जस्तो। ठिक छ, राम्रो कुरा डिस्कभर गऱ्यो, नाउ डेभलप गर्नु पऱ्यो। डिस्कभर मात्र गरेर वात्त पर बसेर मलाई पवित्र आत्माले पुरै दिन्छ, मैले सिक्नु पर्दैन, डेभलप गर्नु। नो, वेन यु डिस्कभर द गिफ्ट द्याट यु हेभ रिसिभ फ्रम गड, नाउ यु हेभ टु डेभलप इट। अनि अब त्यसलाई विकास गर्नु पऱ्यो, निर्माण गर्नु पऱ्यो, आफूलाई इक्विप गर्नु पऱ्यो। अनि फेरि कोही चाहिँ इक्विप गरिसके पछाडि घरमा बस्छ, अनि त्यस पछाडि डेभलप भयो, डिस्कभर पनि भयो, डेभलप पनि भयो। अब ठिकै छ नि त, नि अब के गर्नु पऱ्यो, उसले गरिहाल्छ नि, होइन? नाउ यु हेभ टु डिप्लोय योर सेल्फ। डिप्लोय भनेको अब अगाडि बढ्नु पऱ्यो, प्रभुको लागि खटिनु पऱ्यो भनेको हो क्या। सो वरदानलाई थाहा गर्ने, कुन कुरामा तपाईँलाई बोलाउनु भएको छ, खटाउनु भएको छ, पत्ता लगाउनुहोस्, थाहा गर्नुहोस्, आफूलाई निर्माण गर्नुहोस् र प्रभुको कामको लागि खटिनुहोस्। त्यही हो हिँड्नु भनेको। कतिजना चाहिँ म प्रभुसँगै हिँडेको छु त, कहाँ हिँडेको छ? म पहाड हिँड्छु, किनार हिँड्छु, खोलाको किनार, जङ्गल पार्क हिँड्छु। काम छैन त्यस्तो हिँडाइ। त्यस्तो हिँडाइ चाहिँ एकान्तमा प्रभुसँग हिँड्दा ठिक हो, तर यो हिँडाइ भनेको चाहिँ काम गर्नु पर्यो भनेको। तपाईँको वरदान पत्ता लगाउनुहोस्, त्यो वरदानलाई निर्माण गर्नुहोस्, निर्माण गरिसके पछाडि डिप्लोय गर्नुहोस् आफूलाई। 3D मोडल, डिस्कभर, डेभलप एन्ड डिप्लोय, 3D।
होइन, आफूलाई खटिनु पऱ्यो, प्रभुको लागि सुम्पिदिनु पऱ्यो, काम गर्नु पऱ्यो, घरमा बसेर भएन। अनि त्यो भन्नुभएको र हरेकले जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूको निम्ति मेरो नियम यही हो भनिदिनु भयो प्रभुले। ल है, अब मैले भने होइन, प्रभु भन्नुहुन्छ भनेर आएको छ वचन। अनि यहाँ प्रभुले भन्नुहुन्छ सबै मण्डलीको निम्ति नियम यही हो, मैले बनाएको नियम होइन। कतिपल्ट तपाईँलाई लाग्छ होइन, कति खटाएको, मलाई चर्चको अगाडिले भन्छ क्या त्यो बढार उ गर अरे, सफा गर अरे। त्यो कसले भनेको? हामीले भनेको, परमेश्वरको वचनले भनेको। तपाईँलाई जस्तो तपाईँको योग्यता अनुसार तपाईँलाई लाग्छ यो काम मैले गर्न सक्छु जस्तो लाग्छ भने त्यो चाहिँ परमेश्वरले बनाएको नियम हो तपाईँको लागि। धेरैजना सोध्छ कहाँ लेखेको छ यो टोइलेट सफा गर्ने विभाग, होइन, मिडियाको विभाग, अनि यता सरसफाइ गर्ने विभाग, भाँडाकुँडा धुने विभाग, कहाँ लेखेको छ? कहीँ पनि लेखेको छैन। तर नियम चाहिँ यही हो, हरेकलाई जस्तो कुराको लागि खटाइएको छ। खटाउनु चाहिँ के हो? जसको वरदान जस्तो छ त्यस्तै गर्ने हो। सबैले म जस्तो नबोल्ला, सबैले विशालले जस्तो गिटार नबजाउला, अथवा सबैले नरेश दाइले जस्तो त्यो एउटा हुन्छ नि भान्साको किचनको काम नगर्ला। सो जसलाई जस्तो जस्तो खटाएको छ त्यही अनुसारको विभाग बनाएको हामीले मण्डलीमा। अनि त्यो चाहिँ परमेश्वरको नियम हो भनेर यहाँनिर 17 पदमा परमेश्वरले भनिदिनु भएको छ। प्रियहरू, त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो हिँडाइ चाहिँ विश्वासयोग्य छ कि छैन? तपाईँ योग्य होला, तपाईँ जवानहरू योग्य होला, तपाईँ आमाबाउहरू योग्य होला, तर तपाईँको विश्वास योग्यता छैन भने तपाईँको हिँडाइ प्रभुसँग छैन। मेरो हिँडाइ प्रभुसँग छैन, योग्य भएर भएन, विश्वास योग्य हुनु पर्यो। जकरिया विश्वास योग्य थिए, निर्दोष थिए, उसले धार्मिक नियमहरू पालना गर्थे अरे। दुईजनाले नै, बुढा र बुढीले नै रहन उसको बाँझो कोखलाई गरिदिनु भयो प्रभुले, होइन? त्यो छ। अब म अर्को पद पढ्दैछु यहाँनिर। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराहरूको आधारमा होइन। वी वक बाई द फेथ, नट बाई द स्पिरिट, के अरे नट बाई द साइट। हामी आँखाले हेरेको कुराहरूमा हिँड्दैनौँ, तर विश्वासद्वारा हिँड्छौँ। अनि यो व्यक्तिहरू चाहिँ मैले भने जब अब्रामलाई बोलाउँदै गर्दाखेरि अब्रामले आँखाले कहाँ देख्थ्यो र कहाँ लाँदै हुन्छ प्रभुले। अहिले बरु हामी अमेरिका नगए पनि यहीँबाट आँखामा अमेरिका देख्छौँ, है, देख्छौँ। अहिले मैले अमेरिका जानु को चाहनुहुन्छ, फ्री भिसा छ भने तपाईँ र मेरो विश्वासले नै आँखाले अमेरिका देख्छौँ पहिला। अमेरिका, न्युयोर्क, वाउ, होइन? अनि कोही जापान भन्यो भने जापान पनि अहिले आँखाले देख्छौँ। अब्राम बिचारा न नेट थियो, इन्टरनेट थियो, कस्तो होला प्रभुले बोलाएको त्यो तल मम्रेको फ्ल्याट, होइन? अहिले बरु मम्रेको फ्ल्याट इन्टरनेटमा खोज्यो भने भेट्छ। अब्रामले त प्रभु कहाँ लान्छ, प्रभुलाई सोधेको भए तँलाई प्रभु होइन? अब प्रभुले यदि अब्रामको ठाउँमा प्रभु बोलाउनु त भयो, तर कहाँ? फ्री भिसा छ मम्रेको फ्ल्याटतिर तल। अनि म भएको क्या पहिला गुगलमा क्या डाटा किनेर वाट इज मम्रेको फ्ल्याट लुक लाइक, होइन, हाउ मच स्यालेरी, वाट इज माई स्ट्याटस हेर्थ्यौँ होला। बिचारा अब्राम न सोचेर भ्याउँछ उसले, न गुगलमा भेट्छ मम्रेको फ्ल्याटतिर तल, केही भेट्दैन। अनि हि जस्ट वक बाई द फेथ, नट बाई द साइट। उसले आँखाले देखेको थिएन। हस् प्रभु भन्यो, कहाँ हो, लगेको छ, होइन? तल भरे मम्रेको फ्ल्याटमा पनि आइसके पछाडि फेरि कहाँ लोतलाई दिन्छ पहिला, तैँ छान न त भतिज, तैँ छान, कता जान्छस्, दायाँ बायाँ उत्तर दक्षिण, होइन? लोतले चाहिँ त्यसबाट छानेर यसो हेरेको त हरियो देख्छ, भरे त शत्रुकै भूमिको छेउमा पो रहेछ। कहिलेकाहीँ हरियो देखेको सबै ठाउँ राम्रो हुँदैन रहेछ, वरिपरि शत्रु हुँदो रहेछ। मैले त्यतिखेर लोतको छनौट, निर्णय र त्यसको परिणाम भन्ने वचन पनि बोलिसकेको छु मैले। लोतको के हुँदो रहेछ, होइन? तर मैले यहाँ भन्नु खोजेको छु प्रियहरू, जो मानिसहरू परमेश्वरसँगै हिँड्छ नि त्यो मान्छेहरूले भविष्य देख्नु पर्दैन। आमेन। अब यी गाह्रो छ नि, कहाँ हो भविष्य नदेख्नु, गाह्रो छ नि, होइन? भविष्य उसले देख्दैन ऊ। अनि एउटा कुरा चाहिँ तपाईँहरू थाहा छ, परमेश्वरसँगको हिँडाइको कुरा गर्दैछु मैले। त्यो रहस्य चाहिँ नि प्रियहरू, गन्तव्यमा मजा छैन। जति यात्रामा मजा छ नि त्यो गन्तव्यमा मजा छैन। तपाईँ सगरमाथाको टुप्पोमा पुग्नु भने एकछिन चाहिँ काना के पुगेर झन्डा झ्याम्मै गाडिन्छ कि, त्यसपछि अर्को मिनटदेखि त ठ्याउ सिरेटोले हानेर के गर्नु,
त्यसबाट पोर्क किन्नु पाउँदैन, वरिपरि बोइल खानु पाइँदैन, चटपटे पनि पाउँदैन। त्यहाँ त पुग्यो नि, के गर्नु है? न पानी खानु पाउँछ, न सुत्नु पाउँछ आरामले, न त बस्ने ठाउँ छ। गन्तव्य त हो, तर त्यो गन्तव्यभन्दा मजा चाहिँ नि यहाँबाट हिँड्दै जाँदा, त्यहाँ फलाटहरू हेर्दा, उकाली ओह्राली, अनि त्यो जरुवा पानी छङछङ खोला बगेको, त्यहाँ छ क्या मजा, त्यहाँ छ सुन्दरता। सो प्रियहरू, इसाई जीवनको मजा चाहिँ नि प्रियहरू यात्रामा छ। आमेन, यात्रामा छ। गन्तव्यमा पुगे पछाडि मजा छैन भन्नु खोजेको होइन। हाम्रो गन्तव्य त ठिक छ, प्रभुको उपस्थितिमा मजै छ, तर अझै मजा हामीले यो यात्रामा लिन सक्नुपर्छ प्रियहरू। अनि उसले हिँड्दै जाँदाखेरि जो मान्छेहरू चाहिँ विश्वासमा पहिला टेकेर हिँड्छ त्यो मान्छेहरूलाई केही कुराको अभाव हुँदैन, त्यो चाहिँ बाइबलले पुष्टि गर्छ प्रियहरू। जो मान्छेले परमेश्वरलाई प्रसन्न तुल्याएर हिँड्छ, जो मान्छेले परमेश्वरमा भरोसा राखेर हिँड्छ, जो मान्छेले परमेश्वरमा आत्मामा रहेर हिँड्छ, आत्माको बहावमा हिँड्छ, जो मान्छे परमेश्वरमा के अरे एकदम आज्ञाकारी भएर हिँड्छ, त्यो मान्छेलाई चाहिँ खै बाइबलमा त कतै पनि त्यति धेरै अभाव देखिँदैन। दुःख कष्ट छ, तर त्यो मान्छेले विजय जीवन जिएको छ। अनि त्यही भएर त त्यो मान्छेहरूको उदाहरण यहाँ लिँदैछु त। अहिले कति हजार वर्ष पछाडि पनि त्यही मान्छेको उदाहरण लिँदैछु। यो मान्छेहरू जस्तो बन्न सकौँ भनेर उदाहरण लिँदैछ। अनि अन्त्यमा म तपाईँहरूलाई जब येशू ख्रिस्टको जब येशू ख्रिस्टले पहिलो चेलाहरू छान्नुभयो, अथवा धनी व्यक्ति एउटा जवान, उहाँले के भन्नुभयो सबैलाई? मेरो पछि लाग, मेरो बुइँमा चढ झुन्ड, म तिमीलाई बोकेर लान्छु भन्नु भएन। मेरो पछि लाग, द्याट मिन्स हिँड्नु पर्यो। किन पछि लाग्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो चाहिँ येशूले कस्तो पाइला टेक्दो रहेछ त्यो पाइला थाहा गर्नुको लागि हो। येशूले गरिबसँग व्यवहार गर्दा यसरी गर्दो रहेछ, यही हो नयाँ हिँडाइ, म त्यसै गर्छु। येशूले विधवा स्त्रीलाई, व्यभिचारी स्त्रीलाई देख्दाखेरि यसरी व्यवहार गर्दो रहेछ, यसरी गर्नुपर्ने रहेछ। येशूले पाखण्डीहरू घमण्डीहरूसँग व्यवहार गर्दा यसरी गर्दो रहेछ, यसरी गर्नुपर्ने रहेछ। येशूले मन विवल भएको मान्छेहरूसँग, भावनाहरू नै तोडिएको मान्छेहरूसँग येशूले यसरी पो व्यवहार गर्दो रहेछ, मैले यसरी गर्नुपर्ने रहेछ। त्यो भएर येशूले मेरो पछि लाग, पछ्यौ। यही हो नयाँ हिँडाइ प्रियहरू तपाईँहरू मेरो जीवनको लागि। प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। मैले फेरि पनि दोहोऱ्याउँछु, उहाँसँगको नयाँ हिँडाइ मैले भने ताते होइन प्रियहरू। अब छाती फुल्लाएर हाम्रो कुमहरूलाई बलियो बनाएर, हाम्रो पाखुरा र हाम्रो तिग्राहरूलाई बलियो बनाएर एउटा स्वस्थ मानिस जस्तै हामी हिँड्नुपर्छ। त्यो हिँडाइमा तपाईँ र मेरो हिँडाइ आत्मिक हुनु पऱ्यो, 1 नम्बर। दोस्रो नम्बर, तपाईँ र मेरो हिँडाइ विश्वास योग्यतामा तपाईँ र म हिँड्नु पऱ्यो। तेस्रो नम्बर, तपाईँ र म पुरा के अरे आज्ञाकारितामा हिँड्नु पऱ्यो प्रियहरू। र चौथो हिँडाइ, तपाईँ र म संसारको ढाँचाहरूबाट अलग्गै रहेर हिँड्नु पऱ्यो। संसारमै हिँड्ने हो, तर संसारलाई भित्र नपसाइकन अलग्गै तपाईँ र म हिँड्नुपर्छ। किनभने साँघुरो ढोकाभित्र छिर्ने र साँघुरो बाटोबाट हिँड्ने जीवनमा प्रवेश पाउनेछन्, तर फराकिलो ढोकाबाट छिरेर फराकिलो बाटोमा हिँड्ने व्यक्तिहरूले सर्वनाशमा टुङ्गिनेछ। आमेन। त्यस कारणले तपाईँ र मलाई साँघुरो भयो भनेर हिँडेर उछिटिएर फेरि प्रभु सँगसँगै हिँड्दैन, प्रभुदेखि टाढो गएर हिँड्नु थाले पछाडि प्रभुको बाटोबाट अलग्गै, प्रभुले भन्यो नि मेरो धार्मिकताको नामको खातिर म तिमीलाई मेरो मार्गमा डोर्याउनेछु भन्नुभयो नि प्रभुले। किन त्यसो भन्नुभएको? प्रभुले डोर्याउनेछु, धार्मिकताको मार्गदेखि बाहिर निस्क्यो भने तपाईँ र मेरो खैरियत छैन, तपाईँ र मेरो कुनै उपाय छैन, अनि रुनु बाहेक अरू केही पनि छैन। प्रभुले हामीलाई आशीर्वाद गर्नुभएको होस्। Press the bell icon on the YouTube app and never miss another update.